बाली तथा वस्तु विशेष अनुसन्धान कार्य गर्ने सोच अनुरूप नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम थनकोटाको स्थापना भएको हो। सुन्तला जात बालीहरूको उत्पादन, उत्पादकत्व र गुणस्तर अभिवृद्धि गर्नको लागि आवश्यक पर्ने प्रविधिहरू विकास गर्ने र अनुसन्धान गर्ने कार्य यस कार्यक्रमले गरिरहेको छ। यसैगरी सुन्तला जात वर्गको फल जुनारको रहिथाने आनुवांशिक स्रोतहरूको पहिचान, संकलन, संरक्षण अनि अनुसन्धान गर्ने काम पनि यस कार्यक्रमले गरिरहेको छ। त्यसैगरी राम्रो उत्पादन दिने जुनारको जातीय परीक्षण, धनकुटा स्थानीय जात जुनारको परीक्षण अनि अगौटे जातका जुनारको साथै ढिलो पाक्ने जुनारको अनुसन्धान र नेपालमा खेती गर्ने सम्भावना भएका जुनारको जातहरूको अनुसन्धान राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रम पारिपातले थनकुटामा भइरहेको छ। हामी विभिन्न जातको जुनारहरू जुन यहाँ इन्ट्रोड्युस गरिएको छ ती जुनारहरूको चाहिँ जातीय परीक्षण गर्ने ब्लकमा छौँ। यहाँ 23 जातका जुनारहरू 2063 सालदेखि लगाइएका छन्, कलमी गरेका बोटहरू। यी बोटहरूबाट कति उत्पादन हुन्छ, यो उचाइ, यो हावामा, त्यो परीक्षण गरेर हेर्दैछौँ। यहाँ हामीसँग अहिले परीक्षणमा चाहिँ के देखिएको छ भन्दा कार्तिक महिनामा पाक्ने वासिङटन न्याभल अगौटे जात र हामीसँग धनकुटा स्थानीय जातदेखि लिएर गएर अरू मिठा बिउ कम भएका र ढिलोसम्म पाक्ने ल्यान्डलेट, भ्यालेन्सिया लेट जस्ता जातहरू छन् र तिनीहरूको नेपालमा खेती गर्ने सम्भावना छ। यो जातहरू, विभिन्न जातहरू लगाउने क्रममा हालसम्मको हिसाबमा अर्ली चाँडो तयार हुने जातहरू चाहिँ के छन् र अहिले किसानहरूको त्यसप्रति आकर्षण कस्तो देखिन्छ? हामीसँग एकदमै छिट्टो फल्ने जातमा चाहिँ वासिङटन न्याभल छ। गुलियो असाध्यै राम्रो छ, जुस अलिकति कम मात्रामा छ। त्योभन्दा बाहेक हामीसँग स्थानीय जातहरू छन्, केही मङ्सिर महिनामा नै पाक्ने यहाँको धनकुटा स्थानीय जस्तो जातहरू छन्। अब किसानको बारेमा कुरा गर्दाखेरि चाहिँ उनीहरूले अहिलेसम्म धेरै मात्रामा चाहिँ गुलियो र अमिलोपना ठ्याक्क मिल्ने भएकोले स्थानीय जातहरू नै मन पराइरहेको छन्। तर हामी सहर बजारतिर गएर कुरा गर्छौँ भने त्यो ठाउँमा चाहिँ विदेशी जातहरू आइरहेको छ। अलिकति व्यावसायिक रूपमा खेती गर्ने हो भने चाहिँ हामीसँग इन्ट्रोड्युस गरेका विदेशी जातहरूको पनि खेती गरेर विदेशबाट आउने जुनारको मात्रालाई घटाउने सम्भावना छ। तिनीहरूको लागि राम्रो देखेका जातहरू पनि छन् यहाँ। त्यस्तै गरी अब पछिल्लो अलि मध्य सिजनमा त हाम्रा स्थानीय जात हुने भयो भने अलि ढिलो समयमा तयार हुने जातहरू अहिलेसम्मको नतिजामा चाहिँ कुन कुन देखिएका छन्? हामीसँग 2 जातका जुनारहरू यहाँ छन् जुन चाहिँ ढिलो समयको लागि विशेष गरेर फागुन चैतमा पाक्छन् र ती जातहरू चाहिँ ल्यानेलेट, भ्यालेन्सिया लेट 2 जातहरू हुन्। त्यसको खेती गर्यो भने बेमौसमी जातको रूपमा हाम्रा किसानहरूले राम्रो फाइदा लिने सम्भावना देखिएको छ। यसैगरी यस कार्यक्रमले जुनारको फल टिपिसकेपछि लामो समयसम्म भण्डारण गर्ने प्रविधिलाई परिमार्जन गर्ने काम पनि गरिरहेको छ। यसका साथसाथै जुनार खेती प्रविधिमा व्यवसाय कृषकहरूले तत्काल भइरहेका समस्या, फल कुहाउने औँसा नियन्त्रण गर्नको लागि राम्रा जुनारका जातहरू सिफारिस गर्ने गरेको र यस्ता समस्या समाधान गर्न आवश्यक प्राविधिक सरसल्लाह पनि यस कार्यक्रमले दिँदै आएको छ। जुनारमा एउटा ठुलो समस्याको रूपमा चाहिँ फल कुहाउने औँसा, चाइनिज फ्रुट फ्लाइ, सिट्रस मिनाक्स भन्ने देखिएको छ। विशेष गरेर सुन्तला जुनार उत्पादन हुने जिल्लाहरू रामेछाप र सिन्धुलीमा त्यसको प्रकोप निकै मात्रामा देखिएको छ र हामीले चाहिँ जातीय रूपमा सिफारिस गर्दाखेरि लेट भेराइटीहरू ल्यानेलेट, भ्यालेन्सिया लेटहरू लगायो भने त्यसमा फलमा किराले फुल पार्ने र फल कुहाउने सम्भावना कम छ। यो चाहिँ लिएर जान सकिन्छ। त्यो एउटा जातीय हिसाबबाट हामीले त्यो फल कुहाउने किराको व्यवस्थापन गर्न सकियो भने अर्को चाहिँ अब हाम्रो केमिकल अथवा जैविक विषादीहरूको प्रयोगबाट चाहिँ यसलाई यो नियन्त्रण गर्ने सम्बन्धमा के कस्तो अध्ययन भएको छ र के सल्लाह दिनुहुन्छ किसानहरूलाई? हामीले रामेछाप लगायत धनकुटामा पनि फल कुहाउने औँसा नियन्त्रण गर्नको लागि केही परीक्षणहरू गरिराखेका छौँ विगतमा पनि र अहिले पनि चालु नै छ। यो अध्ययनको नतिजाहरूले के देखाउँछ भन्दाखेरि फल कुहाउने औँसाको पोथीलाई चाहिँ
फुल पार्नको लागि बच्चा जन्माउनको लागि प्रोटिनको जरुरत पर्छ र त्यो किराले विशेष गरेर वैशाखदेखि साउन महिनासम्म फुल पार्ने अवधि हो। त्यो अवधिमा चाहिँ प्रोटिनको चारोहरू बनाएर पुरै बोटमा नछरिकन बोटको केही भागमा छर्दाखेरि चाहिँ किरा नियन्त्रण गर्न राम्रो देखिएको छ। छर्दाखेरि प्रत्येक हप्ता विषादी छर्नुपर्ने हुन्छ 50 वर्ग सेन्टिमिटर जतिको एरियामा र सबै बोटहरूमा पनि छर्नु पर्दैन। तर यो गर्दाखेरि चाहिँ के गर्नु एकीकृत रूपमा पुरै गाउँ नै पुरै त्यो जुनार उत्पादन गर्ने क्षेत्रको सबै किसानहरू मिलेर समाधान गर्नुपर्ने हुन्छ, तब मात्र नियन्त्रण गर्न सकिन्छ। हाम्रो सिन्धुलीमा र यहीँ भएको परीक्षणको नतिजाहरूले चाहिँ त्यो बताउँछ। तपाईँको यो अहिले जुनारको बोटमा एउटा त्यो रातो कपडा चाहिँ झुन्ड्याइएको देखिएको छ, त्यही प्रयोजनको लागि राखिएको के हो त्यस बारेमा? यो जुनारको बोटहरूमा हामीले कुन प्रोटिनको चारो राम्रो देखिन्छ भन्ने सम्बन्धी एउटा अध्ययनहरू गरिरहेको छौँ। यसमा चाहिँ विदेशबाट ल्याएको महँगा प्रोटिनदेखि लिएर गएर हामीले यहीँ पनि बनाउन सक्ने केही प्रोटिनहरू छन्। जस्तो बियरको वेस्ट भन्छौँ, बियर उत्पादन गरिसकेपछि रहेको त्यो छोक्रालाई हामीले फर्मेन्टेसन गरेर हाइड्रोलाइसिस गरेर त्यसमा पपाया यानि कि मेवाको चोपबाट निस्किने पेपिन भन्ने पाउडर मिसाएर बनाएको प्रोडक्ट हुन्छ। त्यो प्रोडक्टलाई लिएर गएर मह र एउटा विषादी ट्रेसर भन्ने विषादीसँग मिसाएर प्रत्येक हप्ता वैशाखदेखि साउनसम्म 12 चोटि स्प्रे गर्दाखेरि चाहिँ फलको आउने किरा झर्ने चाहिँ असाध्यै कम भएको पाइएको छ। यस कार्यक्रमले सुन्तला जात बालीहरूमा भर्खरै भित्रिएको एक प्रकारको रोग जसले बगैँचा नै सखा पार्ने गर्दछ त्यसको नियन्त्रणको लागि सुन्तला जात बगैँचामा अम्बाको बिरुवासँगै लगाई परीक्षण र अनुसन्धान गरिरहेको छ। यो अम्बा चाहिँ यो बगैँचामा इन्टरक्रपको रूपमा लगाइएको हो। यो एउटा प्रदर्शनी जस्तो पनि हो। यसमा चाहिँ के गर्न खोजेको छौँ भन्दाखेरि सुन्तला जुनारमा सिट्रस ग्रिनिङ भन्ने एक थरी नराम्रो रोग भित्रिएको छ नेपालमा, त्यसले गर्दा बोट बगैँचाहरू सखापै भइरहेको छ। त्यो सिट्रस ग्रिनिङ चाहिँ सिट्रस सिल्ला नाम गरेको किराले गर्दाखेरि लाग्छ। यसले रोगी बोटलाई रस चुस्छन् र स्वस्थ बोटलाई छुटिसकेपछि यो चाहिँ रोग सर्छ। यो ब्याक्टेरियाबाट लाग्ने रोग हो। यसको अहिलेसम्म नियन्त्रण गर्ने विषादीहरू बनेको छैन। यो अम्बा जुन चाहिँ सेतो गुदी भएको अम्बा छ, सेतो गुदी भएको अम्बाको पातबाट निस्किने एक प्रकारको रसायनको बास्ना हुन्छ। त्यो बास्ना चाहिँ सिट्रस सिल्ला नाम गरेको किरालाई मन पर्दैन र उसले त्यो लगाएको ठाउँमा चाहिँ अम्बा इन्टरक्रप गरेको ठाउँमा चाहिँ आक्रमण गर्दैन र बोटहरू बचेको विदेशको तथ्याङ्कले पनि देखाउँछ र हामीले इलामको सानो गोदक भन्ने ठाउँमा गरिरहेको परीक्षणहरूले पनि त्यो देखाइरहेको छ र राम्रो रूपमा रहेको छ यो। र यसलाई हाम्रो किसान दाजुभाइहरूले यो प्रयोग गर्नुभयो भने पनि ग्रिनिङ रोगबाट केही हदसम्म छुटकारा पाउन सकिन्छ। यसले त दुईटै फाइदा हुने, एउटा ग्रिनिङ रोग पनि नियन्त्रण गर्न सहयोग पुर्याउने हो भने अतिरिक्त आम्दानीको रूपमा अम्बालाई पनि हामीले प्रयोग गर्न सक्ने अवस्था रहन्छ यसको मतलब हो। यो अम्बा चाहिँ हामीले जुनार र सुन्तलासँग अन्तर्बालीको रूपमा लगायौँ भने अम्बाबाट आम्दानी पनि आउने भयो र प्लस त्यसबाट गर्दाखेरि ग्रिनिङ रोग पनि नियन्त्रण गर्न मिल्ने हुन्छ। र यहाँ विचार गर्नुपर्ने कुरा के हुन्छ भने सेतो गुदी भएको अम्बा प्रयोग गर्नुपर्छ र यसरी अन्तर्बाली लगाउने भयो भने चाहिँ अलिकति दूरी चाहिँ अलिक बढी नै राख्नुपर्ने हुन्छ। र अहिलेसम्मको हाम्रो अनुभवको आधारमा चाहिँ अलिक छेउछेउ पारेर लगाउनु भयो भने चाहिँ पुरै बगैँचाको भित्रभित्र भन्दा पनि छेउछेउ पारेर लगाउनु हुँदाखेरि चाहिँ अलिक राम्रो देखिन्छ कि भन्ने देखिएको छ। अहिलेसम्मको नेपालको स्थिति हेर्दाखेरि सिन्धुली रामेछाप चाहिँ जुनारको पकेट क्षेत्र भनिन्छ। त्योदेखि बाहेक अरू क्षेत्रमा पनि यसको फैलावट भएको छ, यसको चाहिँ गएको अवस्था छ, के छ तपाईँको अनुभवमा? जुनारको बारेमा कुरा गर्दाखेरि चाहिँ सिन्धुली रामेछाप दुईटै जिल्ला हो जसले चाहिँ 80 देखि 90% उत्पादन र एरिया कभरेज छ। बाँकी एरियाहरूमा चाहिँ जुनारहरू चाहिँ नगण्य रूपमा नै छ र अहिले बिस्तारै अलिअलि मान्छेहरूमा अलिकति उत्साह जागिरहेको छ, जुनार पनि लगाउनु पर्छ भनेर जुनारहरू खोजी भइरहेको छ। विशेष गरेर अलिक गर्मी ठाउँमा पनि लगाउन मिल्छ कि भनेर चासो देखाउन सुरु गर्नुभएको छ जुनार चाहिँ, ताकि बेमोसेन रूपमा निकाल्न सकियोस् भनेर। नेपालको रामेछाप र सिन्धुली जिल्ला जुनार खेतीको लागि प्रसिद्ध छ। यस जिल्लाहरूमा करिब 80 देखि 90% कृषकहरूले जुनार खेती गर्दै आएका छन्। यस कार्यक्रमले व्यावसायिक जुनार खेती गर्ने कृषकहरूलाई विभिन्न रोग किराका समस्या, जातीय छनौट, गुणस्तर वृद्धि र व्यवस्थापन पक्षमा सघाइरहेको छ।
म 60 सालमा चाहिँ जुना नागादुलीमा जुना राम्रो फल्यो देखेर चाहिँ मलाई अलिकति भित्र उत्सुकता छ, चासो जागेर आएको हुनाले म 60 सालमा चाहिँ त्यहाँबाट बसेँ सर। यो बार चाहिँ 1,15,000 रुपियाँ जम्मा 4 रोपनी जग्गा किनेर चाहिँ अनि सबैले पाखोभित्र भन्थ्यो। म चाहिँ यसैमा चाहिँ जुना सुन्तला फलाउँछु भने म आफ्नो चाहिँ मिहिनेत र लगनसित बारम्बार गर्दै गएपछि अहिलेसम्म राम्रै भएको छ। अनि पछि गएर 65 सालमा चाहिँ मैले तल खेत 3 रोपनी खेत किनेँ। त्यसमा पनि अहिले अरूले चाहिँ धान मकै कोदो लगाएको छ, म चाहिँ पुरै बगैँचाले खेत भरेको छु होइन। लगभग 400-500 बोट छन् जुना सुन्तला गरी अनि फलिरहेको छ 60-65 बोटमा, अरू फल्दै गरेको अवस्थामा छ। र अनि अहिले तरकारी खेतीमा पनि म कृषक अगाडि नै बढेको छु। नागादुलीमा सबैले मेरो नाउँ लिन्छ, राजा कोइराला भनेपछि तरकारीमा म अघि नै बढेको छु अहिलेसम्म होइन। कुनै पनि सङ्घ संस्थाले मलाई होइन अलिकति गर्न चासो दिइरहेको छ। अनि त्यही गर्दै आउँदाखेरि चाहिँ अहिले चाहिँ यो 4-5 वर्ष यतादेखि चाहिँ यो जुना सुन्तला जुनारमा चाहिँ बढी औँसा किराले दुःख दिएर चाहिँ औँसाबाट चाहिँ लगभग 25-30% झरिरहेको अवस्थामा 25-30% झरेको अवस्थामा आइसकेपछि चाहिँ अनिखेरि यहाँ चाहिँ अन्य अरू सुपरजनबाट पनि काम गर्दै गर्नुभयो। सरले देवराज अधिकारी आउनुभएको थियो, उहाँले पनि गर्दै गर्नुभयो। र पछि त्यसमा म सहजकर्ता पनि भएर चाहिँ काम गरेँ जुनारमा, जुनाको सहजकर्ता भएर म काम गर्दै गएँ। चाहिँ अनि पछि फेरि पारिपारले धनकुटालाई जुना सुन्तला अनुसन्धान केन्द्रबाट चाहिँ उमेश सरले चाहिँ मलाई काम दिनुभयो। तपाईँले जस्तै बगैँचामा यो 3टा बगैँचा चाहिँ राम्ररी चाहिँ के भने निरीक्षण गरेर चाहिँ कुन बगैँचा बढी झरिरहेको छ औँसा किराबाट त्यसलाई चाहिँ नियन्त्रण गर्न हामी केही कार्यक्रम ल्याएका छौँ। त्यसमा चाहिँ तपाईँ सहयोग गर्नु पर्यो भनेपछि हुन्छ सर म गर्छु भने चाहिँ म त्यसैमा चाहिँ अनिखेरि यो एउटा बगैँचामा 15 बोटमा चाहिँ पहिला रातो टालो झुन्ड्याएर चाहिँ चिन्नु लगाएर चाहिँ अनि प्रोटिन बेड छर्दै आएपछि अनिखेरि एउटामा चाहिँ फेरोमिन ट्याप त्यो बट्टा झुन्ड्याएँ। अनि अर्कोमा चाहिँ केही पनि नगरेको अवस्था बगैँचा भने त्यो 15 बोट छानेर गर्दै गएपछि अनि लास्टमा फेरि अनि अब कति के भयो त भनेपछि अनिखेरि फेरि 5-5वटा बोटमा झार्न लाउनु भयो। 5-5वटा बोटमा चाहिँ अनि मैले फेरि अर्को सेतो टालो झुन्ड्याएर चाहिँ अनिखेरि काम गरिरहेको छु। अस्ति यो कार्तिक मसान्तसँग गरेँ अनि त्यहाँबाट चाहिँ काम सक्यो। अब औँसा किरा पर्दैन काम नगर्नु भनेर भन्नुभयो। अनि त्यसको टिपो चाहिँ कुनबाट कति फलेछ कुनबाट कति फलेछ मैले सबै टिपेर चाहिँ राखेको छ। अनि कति झऱ्यो भन्ने पनि म आकलन सबै होइन। अहिलेसम्म चाहिँ मैले त्यही 15% झरेको चाहिँ मैले आकलन गरेको छु होइन औँसा किराबाट। यसपालि चाहिँ मैले नजानेको अहिले 15-16 वर्ष जुना खेती गरेको यो ढुसीबाट चाहिँ व्यापक जुना झऱ्यो क्या। कोही बोटमै अडिरहेको छ होइन, सुकेर बसिरहेको छ। कोही चाहिँ ढुँडीबाट धेरै झरेको हुनाले यसको चाहिँ केही निवारण हुन्छ कि भन्ने चाहिँ सोच मैले राखेको छु होइन। सुन्तला जातका बगैँचामा उचित खाद्य तत्त्व तथा मल खाद व्यवस्थापन, रोग किरा तथा ढुसी नियन्त्रणका उपायहरू बारे व्यावसायिक कृषकहरूले सचेत भई आफ्ना बगैँचा व्यवस्थापन गर्न सके जुनार खेतीको उत्पादन बढाउन सकिन्छ। यस कार्यक्रमले जुनार खेती गर्ने कृषकहरूको लागि विभिन्न जातीय सुधार, रोग किरा व्यवस्थापन बारे सचेतना कार्यक्रमहरू गर्ने लक्ष्य जनासहित अघि बढिरहेको छ। जुनारमा किसान दाजुभाइहरूमा समस्या देखेको चाहिँ खाद्य तत्त्वको व्यवस्थापन एकदम ठुलो समस्या देखेको छ। भनेको जति खाद्य तत्त्वहरू हालिदिनुहुन्न, गोठे मल अलिकति थोरै मात्रामा प्रयोग गरिदिने र जुनारसँग अन्तर्बालीको रूपमा लगाउन नहुने बालीहरू, अन्न बालीहरू लगाइदिनुहुन्छ। त्यसै गरी केही बहुवर्षीय बालीहरू पनि लगाइदिनुहुन्छ। त्यसले गर्दा उत्पादकत्व निकै घटिरहेको देखिएको छ। 9 टन हाराहारी छ अहिले प्रति हेक्टर। विदेशमा कुरा गर्दा यो चाहिँ धेरै ठुलो मात्रा छ यो उत्पादकत्व। र त्योभन्दा बाहेक 2-3वटा व्यवस्थापन गर्न सकिने रोगहरू, किराहरू छन् जसलाई व्यवस्थापन नगरिएको पाइएको छ। 1 नम्बरमा चाहिँ सेतो धुले ढुसी हो, जसलाई सल्फर नामको विषादी प्रयोग गरेर नियन्त्रण गर्न सकिन्छ, त्यो हो। अनि त्यसै गरी अर्को कालो धुले ढुसी छ, त्यसलाई पनि नियन्त्रण गर्न सकिन्छ। योभन्दा बाहेक लिफ माइनरहरू अनि त्यसपछि कत्ले किराहरू छन् जुन चाहिँ म्यानेज गर्न सकिन्छ। यस्तोहरूलाई पनि व्यवस्थापन नगरिदिएकोले गर्दाखेरि उत्पादकत्व घटेको पाइएको छ। र यिनीहरूलाई समयमा नै व्यवस्थापन गऱ्यो भने हाम्रा जुनार किसानहरूले अझ राम्रो उत्पादन लिएर उत्पादकत्व पनि बढाएर बढी फाइदा लिन सक्ने सम्भावना देखिन्छ। जुनार खेतीबाट अझ बढी फाइदा लिनको लागि भन्नुपर्ने कुराहरू किसानलाई अथवा पोलिसी मेकरहरूलाई दिनुपर्ने सुझावहरू केही छन् त्यस्ता?
जुनारमा चाहिँ अहिले 1 नम्बरमा जुनारलाई चाहिँ ग्रिनिङ रोगले नै भेट्दै गइरहेको छ, अलिअलि देखिएको छ। सिन्धुलीमा रामेछापमा नदेखे पनि अरू यी क्षेत्रहरू जुन चाहिँ पहिला उत्पादन भइरहेको जिल्लाहरू छ, धनकुटा जस्तो जिल्लाहरूमा र अरू जिल्लाहरूमा चाहिँ जुनार मर्ने कारण नासिने कारणमा ग्रिनिङ रोग पनि हो। ग्रिनिङ रोग व्यवस्थापन गर्नको लागि चाहिँ राम्रो ल्याब, परीक्षणको सुविधा, किसानलाई त्यही तरिकाको परीक्षणको लागि सचेतना कार्यक्रमहरू चाहिँ पोलिसी लेभलबाट ल्याउनु पर्ने हुन्छ। त्योभन्दा बाहेक हामी कहाँ धेरै जसो जुनारका बोटहरू चाहिँ बिजु बोटहरू छन्, लामो समय लाग्छ, व्यवस्थापन गर्न पनि गाह्रो हुन्छ। ती बोटहरूलाई को बदलामा चाहिँ कलमी गरेका बोटहरू प्रयोग गर्ने र हामी कहाँ जुनार चाहिँ अहिले चाहिँ कार्तिक मङ्सिरमा स्थानीय जातहरू पाक्छन्, त्यसपछि त्यतिखेर सकिहाल्छ। अगौटी पछौटे जातहरूलाई चाहिँ हाम्रा कृषकसँग सम्बन्धित कार्यक्रमहरूमा कृषि ज्ञान केन्द्र, जोन, सुपर जोनहरूले त्यति लान नसकिरहेको हो कि जस्तो देखिएको छ। केहीले कोसिस गरिरहनु भएको छ। अलिकति सचेतना कार्यक्रमहरू चलाएर अलिकति यी नयाँ जातहरूलाई पनि लिएर जान सक्यो भने जुनार खेती गर्ने किसानहरूले चाहिँ अलिक बढी फाइदा लिन सक्नुहुन्छ।